स्वागत छ तपाईहरुको सिपिसेल क्लासेसमा। आज हामी फेरि आइसकेका छौँ बीबीएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर 9, जुन चाहिँ च्याप्टरको नाम हो म्युचुअल फन्ड। यो सकेको भिडियोहरूमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1, पार्ट 2 भिडियो हामी अपलोड गरिरहे दिएछौँ, जसमा चाहिँ केही न्युमेरिकल समस्याहरूले समाधान गरेका थियौँ। आजको यस पार्ट 3 भिडियोमा जुन चाहिँ बेग्लै खालको क्वेसनहरू छ त्यसलाई हामी गरेर यो च्याप्टरलाई हामी सकाइ नै दिन्छौँ। त्यसपछि हाम्रो जे यदि क्वेसनहरू छ त्यो तपाईँहरू प्र्याक्टिस गर्नुहोला, किनभने सबै क्वेसनहरूको प्याटर्न चाहिँ सेम टु सेम नै रहेको छ। जुन चाहिँ बेग्लै खालको क्वेसन छ, एउटा हाम्रो यो क्वेसन रहेको छ जुन चाहिँ हाम्रो 2074 सालको होइन ओल्ड सिलेबसबाट यो दिएको छ, क्वेसन नम्बर 9 सोधेको थियो होइन। अनि एउटा हाम्रो यहाँ क्वेसन रहेको छ 2072 क्वेसन नम्बर 8 बीमा सोधेको थियो, जसमा चाहिँ पोर्टफोलियो टर्न नम्बर 8 सोधेको छ होइन। त भनाइ गर्दा यो छ कि यति क्वेसनहरूमा होइन हाम्रो नयाँ नौलो क्वेसनहरू यहीँ दुईवटा छ, जुन हाम्रो ओल्डको क्वेसन नम्बर 12 हो अनि के हो त 15 नम्बर हो। त हामी यसलाई नै आज गरेर होइन यो च्याप्टरलाई हामी सकाइ नै दिन्छौँ। बाँकी क्वेसनहरू सबै उस्तै छ जुन पार्ट 1 पार्ट 2 भिडियोमा हामी अपलोड गरि नै दिएछु होइन, त्यस्तै छ। त्यो तपाईँहरू प्र्याक्टिस गर्नुहोला। हामी यो 12 नम्बर क्वेसनलाई आज बुझ्ने गर्छौँ होइन। यो 12 नम्बर क्वेसन पनि केही छैन होइन, अब यो ओल्ड सिलेबस भएको कारणले गर्दा होइन यसमा चाहिँ फ्युचर भ्यालुहरू केही निकाल्नु छ भनिरहेछ। अनि हामी फ्युचर भ्यालुको फर्मुला जुन हामी अलरेडी बिबी सेकेन्ड इयरको टाइम भ्यालु अफ मनीमा जुन पढेछौँ त्यही फर्मुला यहाँ पनि युज गर्नु छ। जस्तै यहाँ के भनेको छ, एज्युम द्याट एन इन्भेस्टर इज ट्राइङ टु डिसाइड बिट्विन इन्भेस्टिङ इन अ नो लोड फन्ड विथ अ 12B1 प्लान अर फन्ड विथ फ्रन्ट इन्ड लोड होइन। भनाइ गर्दा एउटा चाहिँ हाम्रो इन्भेस्टर छ होइन, उसले चाहिँ इन्भेस्टिङ गर्न चाहिरहेछ। त्यस त्योसँग दुईवटा अप्सन छ होइन, एउटामा गरिरहेछ त त्यहाँ हाम्रो चाहिँ नो लोड फन्ड रहेको छ होइन, नो लोड फन्ड विथ 12B प्लान छ होइन। अनि एउटा चाहिँ हाम्रो के रहेको छ त फन्ड विथ अ फ्रन्ट इन्ड लोड रहेको छ। एउटा चाहिँ फ्रन्ट इन्ड लोड छ अनि अर्को चाहिँ नो लोड फन्ड हाम्रो दिएको छ, दुइटा केस दिएको छ। अब फन्ड एक्स दिएको छ र फन्ड वाई दिएको छ, र फन्ड एक्समा हाम्रो फ्रन्ट इन्ड लोड फिस 0 छ, भनाइको अर्थ फन्ड एक्समा चाहिँ हाम्रो फ्रन्ट इन्ड लोड छैन ठिक छ। अनि हाम्रो वाईमा चाहिँ फ्रन्ट इन्ड लोड छ तर त्यो एनुअल 12B1 चार्ज छैन होइन, जे छ होइन त्यसरी हामी गिभन यहाँ लेखे नै गर्छौँ। जस्तै सल्युसन होइन क्वेसन नम्बर 12 हो, 2074 सालको क्वेसन नम्बर 9 सल्युसन गर्ने होइन फन्ड एक्स र फन्ड वाई। यहाँ गिभनमा मात्र दिएको छ एनुअल 12B1 चार्ज। यो 12B चार्ज के हो नि, यो चाहिँ हाम्रो म्युचुअल फन्डको अपरेटिङ भनाइको अर्थ सञ्चालन हुनमा लागेको अपरेटिङ एक्सपेन्सेसहरू हो यो ठिक छ। अनि यो 12B1 मतलब के हुन्छ नि कि प्रत्येक साल त्यसमा चाहिँ हाम्रो अपरेटिङ खर्च तपाईँहरू बुझ्नुहोस्। अब अपरेटिङ खर्चमा हाम्रो मध्यस्थताको खर्चहरू पनि हुनसक्छ होइन, यो सब कुराहरू हाम्रो खर्चहरू हुन्छ। तर त्यो 1% चाहिँ प्रत्येक साल लाग्ने गर्छ कि प्रत्येक साल नै 1% त्यो लाग्ने गर्छ हो, त त्यहीँ दिएको छ होइन। यो 12B1 भनेको चाहिँ म्युचुअल फन्डको अपरेटिङ हुनमा लागेको अपरेटिङ एक्सपेन्सेसहरू हो। जस्तै मध्यस्थकर्ताको खर्चहरू हुनसक्छ होइन, अपरेटिङ एक्सपेन्सेसहरू हुनसक्छ, यी सब कुराहरू यो छ होइन। भनाइको त म्युचुअल फन्ड अपरेट गर्नमा लागेको अपरेटिङ एक्सपेन्सेसलाई नै हामी के भन्न सक्छौँ त यो 12B1 हामी भन्न सक्छौँ। अनि यो के हुन्छ नि हरेक सालमा 1% त्यो के हुन्छ त चार्ज लाग्ने गर्छ होइन, यो यसले बताउने गर्छ। त यो कति दिएको छ 1% दिएको छ। अनि एनुअल एचपिआर अलरेडी हाम्रो अब क्वेसनमा गिभनहरू छ, तल दिएको छ द इन्भेस्टर थिङ्क्स द्याट द रिस्क एन्ड अदर क्यारेक्टर्स अफ द बोथ फन्ड आर इक्वल एन्ड द्याट इज फन्ड विल प्रोभाइड एन एनुअल एचपिआर 12% होइन, 12% बिफोर कन्सिडरिङ द लोड फी एन्ड 12B1 चार्ज होइन। यो लोड फी र 12B1 चार्ज हुने पछि होइन हाम्रो के दिएको छ त एचपिआर दुइटैको लागि दिएको छ होइन। हामी एनुअल एचपिआर यहाँ पनि लेख्छौँ, एनुअल एचपिआर यहाँ पनि लेख्छौँ, यहाँ पनि 12% छ, यहाँ पनि 12% छ, र फन्ड एक्समा नि यो एनुअल 12B1 चार्ज दिएको छ, यहाँ लेख्नु होला ठिक छ। अनि यहाँ लोड फी दिएको छ फन्ड वाईमा, त्यो लेख्नु होला, त्यो 0 लेख्न केही जरुरी छैन ठिक छ। त्यसपछि हाम्रो अब के भनिरहेछ, एज्युम द्याट इन्भेस्टर हेज 20,000 टु इन्भेस्टमेन्ट इन आइदर फन्ड। दुइटै फन्डमा चाहिँ हाम्रो 20,000 रुपियाँ के भएको छ त
इन्भेस्टमेन्ट भएको छ त यहाँ हाम्रो इन्भेस्टमेन्ट भएको छ नि यहाँ त्यो इन्भेस्टमेन्ट यसलाई हामी प्रेजेन्ट भ्यालु भन् पनि भन्न सक्छौँ ठिक छ त प्रेजेन्ट भ्यालु अफ बन्ड हाम्रो कति छ 20,000 यहाँ पनि छ 20,000 यहाँ पनि छ त्यो इन्भेस्टमेन्टले चाहिँ दुइटै फन्डमा नै त्यो चाहिँ हाम्रो लगानी गरेको छ 20,000 त्यसलाई हामी प्रेजेन्ट भ्यालु भन्न सक्छौँ अब यही नम्बरमा के भनिरहेको छ क्यालकुलेट द एन्टिसिपेटेड रुपी भ्यालु अफ इच इन्भेस्टमेन्ट आफ्टर अ 3-year होल्डिङ पिरियड एज्युम एनुअल कम्पाउन्डिङ विच फन्ड ए पिरियड टु बी द बेटर अल्टरनेटिभ भनिरहेको छ भनेको अर्थ यदि टाइम पिरियड 3 इयर छ भने होइन 3 इयर छ भने अहिलेको चाहिँ उसको एमाउन्ट होइन आउँदो दिनमा 3 इयर पछि आउँदो दिनमा त्यसको भ्यालु कति हुन्छ त होइन 3 इयर पछि होइन उसको भ्यालु कति भइहाल्छ त त्यसले हामी के भन्छौँ त फ्युचर भ्यालु भन्ने गर्छौँ त्यहाँ फ्युचर भ्यालु इजकल टु वाट सोधिरहेछ होइन यहाँ पनि हाम्रो टाइम पिरियड एन इजकल टु 3 इयर नै छ त फ्युचर भ्यालु वाट सोधिरहेछ त अब हामी यो फ्युचर भ्यालुको फर्मुला हामी अलरेडी सिकेका छौँ होइन यस्तो फर्मुला हामी पढेका छौँ होइन पिभी इन्टु 1+ आईको पर्यान होइन त यहाँ आईको ठाउँमा के राख्नु छ एचपिआरलाई राख्नु छ त यहाँ एचपिआर छ ठिक छ अब यो जुन हाम्रो एचपिआर छ नि यो चाहिँ एचपिआरबाट नै के हुन्छ त त्यो 1% घट्ने गर्छ भनाइको अर्थ जुन हाम्रो रिटर्न आउँछ नि प्रत्येक साल त्यही रिटर्न आउँछ जुन प्रत्येक साल त्यहीँबाट यो जुन छ म्युचुअल फन्डको अपरेटिङ एक्सपेन्सेस भनाइको अर्थ 1% त्यो घट्दै जान्छ कि हरेक साल त्यही रिटर्नबाट घटाएर दिन्छ यहाँ जुन 12% छ नि यहाँको एचपिआरको एक्चुअल भ्यालु कति भइहाल्छ 11% भइहाल्छ ठिक छ त्यही गर्नु छ 20,000 1+ एचपिआरको भ्यालु 12-1 गर्नु होला 12-1 11% हुन्छ 11 हामी फ्रेक्सनमा गरेका छौँ होइन त 1+0.11 पावर क्यू हुन्छ त्यो 20,000 अनि यो जोडेपछि 1.1 पावर क्यू यो पावर क्यू गरिसकेपछि कति आउँछ 1.3676 आउँछ यो गुणा गराइसकेपछि हाम्रो कति हुन्छ त 27,352 हुने गर्छ होइन यो भयो ए नम्बरमा हाम्रो यहीँ सोधिरहेछ कि आउँदो 3 इयरमा चाहिँ अहिले जुन हाम्रो 20,000 भइ जुन हामी 20,000 रुपियाँ इन्भेस्टमेन्ट गरेछौँ त्यो आउँदो 3 वर्षमा त्यो एमाउन्ट कति हुन्छ त जबकि हाम्रो अपरेटिङ एक्सपेन्सेस हरेक साल 1% छ र हाम्रो रिटर्न चाहिँ हरेक साल कति आइरहेको छ त 12% आइरहेको छ भने 20,000 रुपियाँ आज हामी लगानी गऱ्यो भने 3 इयर पछि त्यो रुपियाँ कति हुन जान्छ त 27,352 रुपियाँ हुने गर्छ भन्ने हामीलाई बुझ्नुपर्छ यहीँ भनिरहेको छ निकाल्नुको लागि के ए नम्बरमा पनि हाम्रो टाइम पिरियड 3 इयर नै छ यसमा पनि फ्युचर भ्यालु सोधिरहेछ हेर्नुहोस् यसमा लोड फी भएको कारणले गर्दा यसमा हाम्रो लोड फी हुन्छ ठिक छ एमपीको फर्मुला पिभी इन्टु 1- लोड फी हुन्छ अनि यो त हुन्छ नै 1+ एचपिआर होइन यो त हुन्छ नै यो लोड फी अब तिरिसकेपछि उसको यहाँ भ्यालु हुन्छ कि जस्तै 20,000 रुपियाँ इन्भेस्टमेन्ट गरेछ भने 20,000 20,000 हुँदैन त्यसमा अब लोड फी जति छ नि त्यो लोड फी तिरेर अब जति उसको एक्चुअल प्राइस हुन्छ त्यो चाहिँ के गर्छ त इन्भेस्टमेन्ट गर्ने गर्छ त्यहाँ 20,000 गर्दैन त्यसमा उसले चाहिँ लोड फी तिर्ने गर्छ 4% त 4%को अर्थ हाम्रो के हुन्छ 0.04 हुन्छ त्यो 1-0.04 भइहाल्छ अनि यो त हाम्रो हुन्छ नै 1+ आईको पावर एन या हामी आईको ठाउँमा हामी के लेख्छौँ यहाँ एचपिआर लेख्छौँ यहाँ एचपिआरको भ्यालु 12% नै हुन्छ ठिक छ 12% नै हुन्छ किनभने यहाँ हाम्रो केही चार्जहरू छैन त्यही भएर अनि यो 20,000 अब तिरिरहेको छैन त्यो एक्चुअलमा उसको प्रेजेन्ट भ्यालु हाम्रो यति हुन्छ कि किनभने त्यही 20,000 रुपियाँमध्ये 4% के दिएको छ त लोड फी दिएको छ त्यही भएर यो 20,000 त्यो इन्भेस्टमेन्ट गरिरहेको छैन त्यो कति इन्भेस्टमेन्ट गरिरहेछ यो हामी जब गुणा गर्छौँ नि यति रुपियाँ उसले चाहिँ के गर्छ त इन्भेस्टमेन्ट गरिरहेछ 20,000 गरिरहेको छैन 20,000 केही 17% भनाइको अर्थ 4% चाहिँ के गरिरहेछ त लोड फिस तिरिरहेछ त्यही 20,000 तपाईँहरू जब 4% त्यहाँ तिरिदियो भने 96% चाहिँ के गरेको छ त इन्भेस्टमेन्ट गरेको छ त हामी सिधै 20,000 96% काटेर पनि हामी यहाँ पिभी यतिको ठाउँमा हामी लेख्न सक्थ्यौँ होइन अनि सिधै यस्तै फर्मुला हामी गर्न सक्थ्यौँ 1+ एचपिआरको पावर एन तर मैले चाहिँ त्यहीँ यो 20,000 रुपियाँलाई गर्नको लागि कति एक्चुअलमा लगानी गऱ्यो त्यहीँ यतिमा मैले चाहिँ त्यो क्यालकुलेसन गरेको छु कि 20,000 त्यो लगानी गरेको छैन 20,000 4% चाहिँ लोड फी गरेको छ त लोड फी घटाएर नै के गर्छ त लगानी गर्ने गर्छ त 20,000 96% चाहिँ के गर्यो त लगानी गर्यो अनि तब हाम्रो के हुन्छ त अब फ्युचर भ्यालु गरिरहेछ 3 वर्षपछि कति हुन्छ त 1+ एचपिआर पर्यान हुन्छ त 1+0.1 पावर 3 हुन्छ
अनि यो हामी अब गुणा गराइदिन्छौँ। यसको पावर के गर्छ भने यति आउँछ, यो तिनटै हामी गुणा गरायो भने हाम्रो यहाँ कति आउँछ त 26,974.something आइरहेको थियो, होइन 62 आइरहेको थियो, त मैले चाहिँ 26,975 लेखिदिएछु, ठिक छ। यो हाम्रो भयो यसको चाहिँ होइन, यो फन्ड वाईमा, फन्ड वाईमा सिम्पल छ, 4% लोड फिस छ नि, जति चाहिँ उसको लगानी गरेछ त्यसबाट घटाएर नै त्यति लगानी गर्न मिल्छ। पहिला नै लोड फिस लागिहाल्छ कि, पहिला नै लोड फिस लागिहाल्छ, र 2,000 4% लोड फिस नै लागिहाल्यो भने हामी 96% नै के गर्छौँ त इन्भेस्टमेन्ट गर्छौँ। अब 2,000 96% रुपियाँ हामी इन्भेस्टमेन्ट गऱ्यो भने 3 इयरमा त्यो एमाउन्ट कति हुन जान्छ त त्यही हामी निकाल्छौँ। त पहिला त्यो 2,000 कति 4% घटाएर कति लगानी गऱ्यो यहाँ हाम्रो त्यो फाइन्ड आउट हुने गर्छ। 2,000 इन्टु 0.96 गुणा गर्नुहोला, जुन यहाँ अमाउन्ट आउँछ त्यही नै एमाउन्ट हामी लगानी गऱ्यो, अनि हामीलाई कति पाउँछ त पिभीको भ्यालु यहाँ त्यो भइहाल्छ। यो बुझ्नुहोला, एक्चुअलमा पिभीको भ्यालु यो हुन्छ कि, एक्चुअलमा यो सबै गरेर जुन भ्यालु आउँछ नि यहाँ त्यो भनेको पिभीको भ्यालु हो, अनि यो त हाम्रो 1+i^n भइ नै हाल्यो, त हाम्रो यहाँ दुईको फर्मुला यही छ भइहाल्छ, ठिक छ। 26,975 अब यो भइहाल्यो होइन। अब बी नम्बरमा के भनिरहेछ यसैमा, एन्सर पार्ट अ एज्युमिङ अ 6-year होल्डिङ पिरियड। अब यदि 6 इयर गरिदिन्छ भने तब के हुन्छ, केही गर्नु छैन, नम्बर 6 इयर, बाँकी प्रोसेस सेम टु सेम, यसमा कन्डेक्समा सेम टु सेम, पिबी इन्टु 1+1 इयरको पर्यन हुन्छ, यसमा पनि 12% थियो, 12% -1 यसमा पनि थियो, यसमा पनि त्यही हुन्छ होइन। यसमा हाम्रो 0.1 भयो थियो, यसमा लास्टमा आएर 1.1 के भइहाल्छ, 6 भइहाल्छ। बाँकी चाहिँ गर्ने तरिका हाम्रो सेम हुन्छ। यो पाउन गरिसकेपछि हाम्रो कति हुन्छ, 1.8704 आउँछ, यिनी गुणा गरिसकेपछि 37,408 रुपियाँ हुने गर्छ। अनि बिनोबामा यहीँ टाइम भ्यालु यहाँ पिरियड हामी बढायो भने एबीको फर्मुला त्यही नै हुन्छ, पिबी इन्टु 1- पहिला लोड फी हुन्छ, कति लगानी गऱ्यो होइन, कति लगानी गऱ्यो, अनि 1.12 पावर यहाँ 6 भइहाल्छ। यहाँ हामी गुणा गराउँदाखेरि कति आउँछ, यो 37,897 आउने गर्छ। सेम प्रोसेस गर्नु छ, फरक के छ कि नम्बरको ठाउँमा 6 लेख्नु छ, बाँकी यहाँ पनि सेम गर्नु छ, यहाँ पनि सेम गर्नु छ। अब यो दुइटै एमाउन्टमा चाहिँ हाम्रो फन्ड चाहिँ कुनलाई त्यो कुन अल्टरनेटिभ राम्रो हुन्छ त, फन्ड एक्स कि फन्ड वाई होइन। त हामी हेर्छौँ भने यो 3 इयरमा गएर 3 इयरको तुलनामा हामी हेर्छौँ भने बढी चाहिँ कसको छ, फ्युचर भ्यालु, फ्युचर भ्यालु जसको बढी हुन्छ त्यही नै राम्रो हुन्छ। त फन्ड एक्सको बढी छ, 27,352 छ, तर हाम्रो यहाँ फन्ड वाईमा चाहिँ के छ त 26,975 नै छ। त हाम्रो फन्ड एक्सको फ्युचर भ्यालु बढी छ भने यही नै यो अल्टरनेटिभ चाहिँ के छ त राम्रो छ भने हामी चुज गर्छौँ। अनि यदि 6 इयर हुन्छ भने 6 इयरको तुलनामा यहाँ छ 37,408 अनि यहाँ छ 37,897, त 6 इयरको तुलनामा चाहिँ यो बढी भएको कारणले गर्दा यो अल्टरनेटिभ ठिक छ भने हामीलाई छान्नुपर्छ। अनि यहाँ किन बढी भयो त, किनभने यहाँ जुन यो 1% चार्ज छ नि त्यो प्रत्येक साल नै कट्दै जान्छ कि, 3 इयरसम्म पनि कट्यो, यहाँ 6 इयर छ भने 6 इयरसम्म पनि कट्दै जान्छ, ठिक छ, त्यो कट्दै जान्छ कि 6 इयर पनि के हुन्छ त कट्दै जान्छ। तर जुन हाम्रो लोड फी हुन्छ नि त्यो एकचोटि नै मात्र कटेको छ, त्यसपछि कट्ने सम्भव नै हुँदैन। जस्तो यहाँ पनि 2,000 हामी 96% काट्यो, यहाँ पनि त्यहीँ काट्नु छ, स्टार्टिङमा 2,000 96% बनाइ कट्छ, यहाँ लोड फिस एकैचोटि जुन स्टार्टिङमा कट्छ त्यही नै कट्छ, त्यही भएर यहाँको एमाउन्ट के हुन्छ बढी हुन्छ। र यो जुन हाम्रो चार्ज छ नि 12b1 चार्ज, यो प्रत्येक साल कटेको कारणले गर्दा यहाँको भ्यालुहरूमा के आयो त चेन्जिङ आयो, अनि यो चाहिँ हाम्रो फन्ड वाईको चाहिँ के भयो त फ्युचर भ्यालु बढी भयो, त्यही भएर हामी यो कन्डिसनमा हामी यसलाई यो अल्टरनेटिभलाई हामी चुज गर्छौँ भनेर हामीलाई लेख्नुपर्छ, ठिक छ। अब सिनेमामा के भनिरहेछ, क्यालकुलेट द लेन्थ अफ द होल्डिङ पिरियड द्याट वुड मेक इन्भेस्टर इन्डिफरेन्स बिट्विन द टु फन्ड्स। यो दुइटै फन्डको नि के भन्न खोजिरहेछ कि कुनै न कुनै हाम्रो नम्बर अफ होल्डिङ पिरियड, पिरियड भनेको समय, त्यो पिरियडमा चाहिँ के हुन्छ त यो फन्ड एक्सको र फन्ड वाईको हाम्रो फ्युचर भ्यालु त्यहाँ बराबर हुने गर्छ, ठिक छ। जस्तो यहाँ हेर्नुहोस्, यहाँ बराबर भएको त छैन, यहाँ 3 इयरको फ्युचर भ्यालु यति छ, यहाँ यति छ, यहाँ 6 इयरको भ्यालु यति छ, यहाँ यति छ, त कुन इयरमा गएर दुइटै फन्डको फ्युचर भ्यालु बराबर हुन्छ त्यही नम्बर अफ पिरियड सोधिरहेछ कि। द इन्डिफरेन्ट होल्डिङ पिरियड एन इज इक्वल टु वाट वी हेभ। अब हामी के गर्छौँ त
फन्ड एक्स को एफबी को फर्मुला हामी लगाउने गर्छौं अनि फन्ड वाई को पनि हामी एफबी को फर्मुला लगाउने गर्छौं एफबी फन्ड एक्स इक्वल टु एफबी फन्ड वाई अब दुईटा हामी बराबर गर्छौं अनि एन को भ्यालु निकाल्छौं त्यही बेला चाहिँ हाम्रो के हुन्छ त दुईटैको एफबी चाहिँ के हुन्छ त सेम आउने गर्छ त अब एफबी फन्ड एक्स को अब फर्मुला के हुन्छ पीबी इन्टु 1 प्लस एसपीआर को परिमाण हुन्छ अनि यहाँ पीबी इन्टु यहाँ त भइहाल्छ पहिला लोड फी गर्नु पर्छ लोड फी त काट्नु पर्छ या यो 20000 को 96% गर्दिनु होला यहाँ गरेछु के 19200 यसको मतलब यहाँ बुझ्नु होला नि कि आप 20000 त इन्भेस्टमेन्ट गरेको छैन 20000 मा 4% काटेर 19200 रुपैयाँ के गरेको छ त इन्भेस्टमेन्ट गरेछ त्यही भएर मैले चाहिँ यहाँ पनि त्यही हुन्छ यो 20000 इन्टु 0.96 गरिसकेपछि यति नै हुन्छ 19200 नै हुन्छ त यहाँ 19200 को हामी के निकालेछौं त फ्युचर भ्यालु हामी निकालेका छौं हैन यहाँ पनि सेम टु सेम त्यही नै गर्नु छ यो हुन्छ हैन 1 प्लस एसपीआर को परिमाण हुन्छ अनि एसपीआर को ठाउँमा हामी कति राखिरा छौं 1% घटाउनु छ नि 12 थियो भने 1% हामी घटाएछौं यहाँ हामी गरेको छौं नि त यति त्यही नै यहाँ गर्नु छ 1.1 को परिमाण भइहाल्छ यहाँ यो गुणा गराइसकेपछि 19200 हुन्छ यहाँ हामी यति गरे भने 1.12 को परिमाण हुन्छ अब यो आएर त डिभाइड गर्यो बिजा डिभाइड बाई 19200 अनि यो चाहिँ हाम्रो उता गएर के गर्यो डिभाइड गरिदियो 1.12 को परिमाण डिभाइड बाई 1.11 को परिमाण हुन्छ यो डिभाइड गरिसकेपछि यति आयो अनि 1. यो जब यसमा पनि एन छ यसमा पनि एन छ भने हामी सबैको होल पावर एन लेख्न सक्छौँ त 1.12 को परिमाण अनि 1.11 को पावर एन नै हुन्छ अब यो हाम्रो के हुन्छ त भित्रैभित्रै यो के भइहाल्छ डिभाइड भइहाल्छ यो 1.12 मा 1.11 डिभाइड हुन्छ भने 1.009 को पावर एन बचिहाल्छ अब यहाँ एन को भ्यालु निकाल्नु छ भने हामी अलरेडी 12 क्लासमा नै यो सिकेको छौँ होइन बिजनेस म्याथमा कि यस्तो कन्डिसनमा अब एनको भ्यालु निकाल्नु छ भने हामीले टेकिङ लग अन बोथ साइड गर्नुपर्छ यहाँ हामी गर्छौँ टेकिङ लग अन बोथ साइड त लग हाम्रो 1.0417 इजिकल टु यो एन मल्टिप्लाईको रूपमा भइहाल्छ लग 1.009 भइहाल्छ ठिक छ अब यो लग आएर यसमा डिभाइड गरिदिन्छ त लग 1.0417 डिभाइड बाई लग 1.009 भइहाल्छ यो डिभाइड गरिसकेपछि हाम्रो कति आउँछ त 4.5597 आउने गर्छ यही नै हाम्रो के भइहाल्छ त इयर्स भइहाल्छ भने हामीलाई बुझ्नुपर्छ भनाइको अर्थ 4.5 वर्ष पनि हामी बुझ्न सक्छौँ 4.55 हाम्रो के हुन्छ त इयरमा यो दुइटै फन्डको चाहिँ हाम्रो फ्युचर भ्यालु चाहिँ के हुने गर्छ त सेम हुने गर्छ भन्ने हामीलाई लेख्नुपर्छ यो भयो हाम्रो क्वेसन नम्बर 12 अब हामी के गर्छौँ त यो एउटा हाम्रो बेग्लै खालको क्वेसन जुन छ जुन चाहिँ हाम्रो क्वेसन नम्बर 15 रहेको छ त्यो हामी गर्ने गर्छौँ बाँकी सबै क्वेसनहरू सेम टु सेम छ त्यो तपाईँहरू गर्नुहोला क्वेसन नम्बर 15 गर्ने गर्छौँ होइन यसमा पनि हाम्रो पोर्टफोलियो टर्नओभर रेट सोधेको छ होइन यसले हामी गर्ने गर्छौँ बाँकी हाम्रो सबै क्वेसनहरू त्यस्तै छ बनाउनु होला तपाईँहरू होइन पहिला हामी यो क्वेसन नम्बर 15 गर्ने गर्छौँ जस्तै यहाँ हाम्रो के भनेर दिएको छ एन इन्भेस्टर पोर्टफोलियो करेन्टली इज वर्थ आरएस 1,000,000 होइन भनाएको अर्थ अहिलेको हाम्रो पोर्टफोलियोको करेन्टली भ्यालु दियो त्यो भनेको हाम्रो के हो त एनइबी हो ठिक छ त्यो चाहिँ हाम्रो एनइबी दियो यसले हामी बिगिनिङ एनइबी पनि हामी भन्न सक्छौँ जुन चाहिँ हाम्रो कति दिएको छ त 1,000,000 दिएको रहेछ ड्युरिङ द इयर द इन्भेस्टर सेल 1,000 सेयर अफ इभेस लिमिटेड एट अ प्राइस अफ 80 पर सेयर एन्ड 2,000 सेयर अफ मकालु लिमिटेड एट अ प्राइस 40 पर सेयर द प्रोसिड आर युज टु बाई 1,500 सेयर होइन अनरपुना लिमिटेड एट आरएस 100 पर सेयर सोल्डको पनि भ्यालु दियो र पर्चेसको पनि भ्यालु दिइरहेछ त पहिला हामी के गर्छौँ भ्यालु अफ सिक्युरिटिज सोल्डको भ्यालु निकाल्ने गर्छौँ यहाँ दुईवटा सेयरहरू के गरेको छ त बेचेको छ एउटा 1,000 सेयर छ अर्को चाहिँ 2,000 छ जुन यो 1,000 बेचेको छ त्यो चाहिँ 80 रेटले बेचेको छ जुन 2,000 बेचेको छ त्यो चाहिँ यहाँबाट 40 रेटले बेचेको छ यहाँ भनेर नै दिएको छ हामी गुणा गराएर यहाँ लेखिदियो ठिक छ 1,60,000 के गर्यो त सोल्ड गर्यो अनि पर्चेस कति गरेछ त एउटै नै गरेछ के 1,500 गरेको छ जुन चाहिँ हाम्रो 100 रेटमा गरेको छ त यो हाम्रो कति हुन्छ त 1,50,000 यो पनि हाम्रो हुने गर्छ यति हाम्रो क्वेसनमा गिभन छ अब हामी यो एउटा निकालिदिन्छौँ कि यो इन्डिङ एनइबी हामी निकाल्ने गर्छौँ इन्डिङ इन एनइबी हामी कसरी निकाल्ने गर्छौँ जस्तै हेर्नुहोस् हामीसँग जुन यो छ नि यो बिगिनिङ एनइबी जुन हाम्रो हामीसँग छ 1,000,000 यसमा हामी कति सोल्ड गऱ्यो त हामी घटाइदिन्छौँ अनि कति पर्चेस गऱ्यो त्यो हामी जोडिदिन्छौँ भने हाम्रो इन्डिङ एनइबी पनि आइहाल्छ ठिक छ त यहाँ हाम्रो यो पहिलाको कति 1,000,000 माइनस यहाँ सोल्ड कति गरेको छ 1,60,000 1,60,000 प्लस
हाम्रो पर्चेज कति गरेको छ 1,50,000 यो हामी जोडिदिन्छौँ भनाएको अर्थ यो सोल्डलाई घटाउने पर्चेजलाई जोड्ने हाम्रो यो कति हुन्छ त 9,90,000 हुने गर्छ यो हामी यसरी निकाल्ने गर्छौँ जसरी हामीसँग पहिलाको जुन एनइभी छ त्यसमा हामी सोल्डलाई घटाउँछौँ पर्चेजलाई जोड्छौँ हाम्रो के को भ्यालु आउँछ इन्डिङ एनइभीको भ्यालु आइ नै हाल्छ अब हाम्रो एनएभरमा के सोधेर दिएको छ वाट वाज द पोर्टफोलियो टर्न ओभर रेट पोर्टफोलियो टर्न ओभर रेसियो सोधिरहेछ पोर्टफोलियो टर्न ओभर रेट इज इक्वल टु वाट वी हेभ पोर्टफोलियो टर्न ओभर रेटको हाम्रो फर्मुला के हुन्छ त मिनिमम भ्यालु अफ सेक्युरिटिज बाई अर सोल्ड होइन डिभाइड बाई एभरेज एनइभी हुने गर्छ यहाँ मिनिमम भ्यालु चाहियो कसको त बाई अर सोल्डको हाम्रो बाई र सोल्ड यहाँ छ हेर्नुहोस् सोल्ड यहाँ छ बाई मतलब पर्चेज पर्चेज भनौँ या बाई भनौँ होइन एउटै हो यहाँ हेर्नुहोस् यसमा कुन चाहिँ मिनिमम छ कुन कम छ के 1,60,000 कम छ कि 1,50,000 1,50,000 कम छ हो त यहीँ राख्नु छ मिनिमम भ्यालु कसको त बाई अर सोल्डको यो बाई सोल्डमा चाहिँ हाम्रो मिनिमम कुन हो त 1,50,000 छ त हामी 1,50,000 राख्ने गर्छौँ यस्तै मानिदिनुहोस् यहाँ 1,50,000 छ यहाँ 1,40,000 भएको भए हामी 1,40,000 नै राख्थ्यौँ भनाइको अर्थ जुन मिनिमम भ्यालु हुन्छ त्यही नै हामी यहाँ राख्ने गर्छौँ ठिक छ मिनिमम भ्यालु अफ सेक्युरिटिज बाई अर सोल्ड यहाँ 1,50,000 भइ नै हाल्यो अनि एभरेज एनइभी हामीलाई चाहियो त्यो एभरेज एनइभीको फर्मुला हामी वर्किङ नोटबाट निकाल्न सक्छौँ बिगिनिङ एनइभी प्लस इन्डिङ एनइभी डिभाइड बाई 2 हुन्छ बिगिनिङ हाम्रो 1,000,000 छ भनाइको अर्थ 10,00,000 प्लस इन्डिङ हाम्रो 9,90,000 आएकै छ यो जोडेर हामी डिभाइड गर्छौँ जोडेपछि 19,90,000 टूले हामी डिभाइड गऱ्यो भने कति हुन्छ यो 9,95,000 हुने गर्छ त्यसैले हामी डिभाइड गर्छौँ कति आउँछ यो 0.1507 आउँछ यसलाई हामी 15.07% पनि हामी भन्न सक्छौँ यो भयो हाम्रो पोर्टफोलियो टर्न ओभर रेसियो अब बिनोमा के सोधिरहेको छ वाट डज इट्स इन्डिकेट यो चाहिँ टर्न ओभर रेसियोले के इन्डिकेट गर्छ एउटा कुरा ध्यानमा राख्नु होला यो टर्न ओभर रेसियो जति बढी आयो त्यति नै राम्रो अब यो जति बढी आउँछ नि त्यति नै हाम्रो के हुन्छ त त्यो सेक्युरिटिजमा चाहिँ हाम्रो त्यो पर्चेज र सेल्स चाहिँ त्यति नै बढी हुने सम्भावना हुने गर्छ त्यही कुरा यसले बताउने गर्छ यहाँ मैले लेखि नै दिएछु पोर्टफोलियो टर्न ओभर मेजर हाउ एक्टिभिटली द पोर्टफोलियो म्यानेजर चेन्ज इट्स पोर्टफोलियो अर बाइज एन्ड सेल सेक्युरिटिज फ्रम इट्स पोर्टफोलियो भनाइ गर्छ पोर्टफोलियो हाम्रो जति बढी हुन्छ नि त्यति नै हाम्रो के हुन्छ त त्यो सेक्युरिटिजहरूमा पर्चेज र सेल्स सेयरहरूको पर्चेज र सेल्स हुने सम्भावना चाहिँ बढी हुन्छ ठिक छ यो जति बढी आउँछ नि त्यति नै हाम्रो राम्रो मानिन्छ होइन यो भयो होइन अब यसमा हेर्नुहोस् यसमा बाँकी सबै क्वेसनहरूको प्याटर्न चाहिँ सेम टु सेम त्यस्तै खालहरूको छ होइन तपाईँहरू च्याप्टरलाई प्र्याक्टिस गर्नु होला होइन अब हामी फेरि हामी स्टार्ट के गर्ने गर्छौँ त यो जुन हाम्रो यहाँ च्याप्टर छ म्यानेजिङ पोर्टफोलियो होइन म्यानेजिङ पोर्टफोलियोको त हामी अलरेडी पार्ट 1 भिडियो बनाइ नै दिएछौँ फेरि हामी पार्ट 2 भिडियो पनि यसको पनि हामी बनाउने गर्छौँ यसको लागि यति नै अब यो च्याप्टरलाई तपाईँहरू प्र्याक्टिस गर्नु होला।